नमस्कार युट्युब च्यानल Cmadhavमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको ट्युटोरियलमा म यहाँहरूलाई फोटो एडिटिङ टुल्सको बारेमा अथवा फोटो एडिटिङ सफ्टवेयरको बारेमा जानकारी दिन गइरहेको छु। फोटो एडिटिङको लागि सबभन्दा पहिले त हामीसँग फोटो एडिटिङ सफ्टवेयर चाहिन्छ। त्यसको लागि हामी सबभन्दा धेरै युज गर्ने अथवा धेरै प्रयोगमा आएको अथवा उत्कृष्ट सफ्टवेयर भनेको हामी फोटोसपको युज गर्छौँ। फेरि फोटोसप पनि दुई प्रकारको हुन्छन्। नर्मल खालको सफ्टवेयर हुन्छ फोटोसपको, अर्को भनेको त्यहाँ प्रोफेसनल टाइपको सफ्टवेयर पाइन्छ। अब यहाँहरूलाई म आज चाहिँ यो इन्स्टल कसरी गर्ने त अथवा फोटोसपलाई इन्स्टल कसरी गर्ने अथवा हाम्रो कम्प्युटरमा अथवा ल्यापटपमा कसरी हामीले त्यसलाई फोटोसपलाई राख्न सक्छौँ त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सबभन्दा पहिले हामीसँग यदि ब्याकअप छ अथवा त्यो सफ्टवेयरको ब्याकअप हामीले राखेका छौँ भने त्यो ब्याकअपबाट गर्न सक्छौँ। होइन यदि हामीसँग ब्याकअप छैन भने हामी सिडी डिभिडीबाट नि हामी त्यसलाई इन्स्टल गर्न सक्छौँ अथवा हामी इन्टरनेटबाट डाउनलोड गरेर पनि हामी त्यसलाई इन्स्टल गर्न सक्छौँ। अब यसका जुनसुकै प्रकारले हामी इन्स्टल गरे पनि यसको इन्स्टल गर्ने प्रक्रियाहरू एउटै हुन्छ, सेम हुन्छ। अब मसँग ब्याकअप छ, त्यही भएर म सिधै यसमा माई कम्प्युटरमा अथवा दिस पिसीमा गएँ, त्यहाँ ओपन गरेँ। अब मेरो ब्याकअप जहाँ छ त्यहाँ गएर ओपन गर्ने। हामीसँग सिडी राखेको छौँ त्यसलाई सिडीको आइकन आउँछ, यसमा गएर हामी इन्स्टल गर्न सक्छौँ। अथवा हामीले डाउनलोड गरेको छौँ भने हामी डाउनलोड गरेको फाइल लोकेसनमा गएर हेर्न सक्छौँ। अब मसँग ब्याकअप छ त्यही भएर म सिधै लोकेसनमा जान्छु। त्यसभित्र अब म आफूसँग जहाँ छ त्यहाँ जाने। त्यहाँभित्र मसँग यहाँ फोटोसप दुईवटा छ। एउटा एडोब फोटोसप CS 8.0 भन्ने छ, यो नर्मल खालको भयो, र अर्को चाहिँ एडोब फोटोसप CS 6 भन्ने यो चाहिँ क्र्याक भर्जनको अथवा प्रो भर्जनको अथवा प्रोफेसनल टाइपको फोटोसप छ। अब म अहिले चाहिँ यहाँहरूले नर्मल खालको फोटोसपहरू राखेर देखाउँछु। अब यसको लागि यो फोल्डरमा गएँ, यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि अब यसभित्र यसलाई म ठुलो बनाउँछु अथवा म्याक्सिमाइज गर्छु। त्यसभित्र यहाँ अब हामी यो फाइलभित्र यहाँ सेटअप भन्ने अप्सन हुन्छ। यहाँ धेरैवटा सेटअप छन्। एउटा सेटअप बुट, सेटअप अब सेटअप डट INDIRECT, सेटअप डट स्किन, अब विभिन्न खालको छन्। त्यो मध्ये हामी हेर्छौँ सेटअपको नि एप्लिकेसन टाइपको सेटअपमा हेर्छौँ। यसको टाइपमा चाहिँ सेटअप भनेको ठाउँमा नि एप्लिकेसन टाइप भन्नु पर्यो। अरू यहाँ विभिन्न अप्सनहरू छन्, अरू टाइपहरूको छन्। हामीले अरू टाइपको अहिले इन्स्टल गर्ने होइन कि हामी इन्स्टल गर्दाखेरि चाहिँ हामी एप्लिकेसन टाइपको सेटअपमा इन्स्टल गर्छौँ। यो अरू भनेको हामी यिनीहरू चाहिँ यसकै अरू पार्ट्सहरू हुन्। अब यसलाई हामी राइट क्लिक गर्ने। यहाँ दुईवटा अप्सन छ, एउटा ओपन, रन एज एडमिनिस्ट्रेटर भन्ने छ। अब हामी दुईवटा त्यो मध्ये हामी रन एज एडमिनिस्ट्रेटर युज गर्ने। अब यसबाट ओपन गर्दा नि हुन्छ, केही समस्या छैन। यदि हामीसँग अथवा यदि हामीले एडमिन टाइपको युजर युज गरेका छौँ भने ओपन गर्दा नि केही फरक पर्दैन। तर यदि हामीले अरू नर्मल युजरबाट चलाइरहेका छौँ भने त्यसलाई रन एज एडमिनिस्ट्रेटर हुन्छ। हामी यसलाई रन एज एडमिनिस्ट्रेटर राख्छौँ। त्यसपछि यहाँभित्र अब उसले इन्स्टल गर्ने अथवा नगर्ने भने यस अथवा नो। जहिले पनि हामी सफ्टवेयर इन्स्टल गर्दा त्यसलाई हामी पोजिटिभ कुरामा जानुपर्छ। जति हामी नेगेटिभ कुरामा गयौँ त्यो हामी इन्स्टल गर्न सक्दैनौँ। त्यसलाई पोजिटिभ अथवा हामी अब यस गर्छौँ यसलाई। अब यो खालको सफ्टवेयरहरू चाहिँ हामीलाई के चाहिँदैन, अटोमेटिक हामी इन्स्टल गर्न सक्छौँ। अब यसपछि फेरि नेक्स्ट ल ओके गरिदिउँ। अब यहाँ ल्याङ्ग्वेज चुज गर्ने अप्सन आइरहेको छ। हामीले कुन ल्याङ्ग्वेज युज गर्छौँ त्यही ल्याङ्ग्वेज यहाँ मध्येको युज गर्न सक्छौँ। हामी अहिले इन्टरनेसनल इङ्ग्लिस राखिरहेका छौँ, अरू ल्याङ्ग्वेज राख्न सकिन्छ, तर हामीलाई अब नर्मल युज गर्ने भनेको इन्टरनेसनल इङ्ग्लिस हो। त्यसपछि फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि फेरि यसलाई एक्सेप्ट गर्ने। अरू हामी डिक्लाइन गऱ्यौँ भने त्यो फेरि क्यान्सल हुन्छ। फेरि हामी यसलाई एक्सेप्ट गर्छौँ। अब फेरि नेक्स्ट गर्ने। अब यसको लोकेसन चुज गर्ने। हामी नर्मल्ली सीभित्र प्रोग्राम फाइलभित्र हुन्छ। अब हामी यसलाई नेक्स्ट गर्छौँ सिधै। अब यहाँभित्र के अप्सन राख्ने चुज गर्ने। अहिले म यसलाई केही गर्दिनँ। फोटोसपमा इमेज रेडीमा अथवा के राख्ने त्यो अप्सनहरू राख्न सकिन्छ। अब त्यसपछि
नेक्स्ट, फेरि नेक्स्ट, फेरि नेक्स्ट। अब एकछिन हामी वेट गर्छौँ, उसले यहाँ प्रोसेसिङ गर्दैछ, केही समय लाग्न सक्छ। जब यो खालको सफ्टवेयरहरूमा चाहिँ हामीले चाहिँ की नराखिकन युज गर्छौँ, के अरे यसमा की कुनै पनि हुँदैन, हामी जसुकले नै हामी युज गर्न सक्छौँ। अरू CS 3, 5, 4, 6, 7, 8 यिनीहरूमा चाहिँ की युज गर्नुपर्ने हुन्छ। अनि त्यो की किन पर्ने हुन्छ, यसमा चाहिँ यो चाहिँ फ्रीमा छ, यो चाहिँ फ्री अफ कस्टमा छ, कुनै पनि की चाहिँदैन। र यसमा अलिक कम टुल्सहरू हुन्छ भने अरूमा की चाहिने सफ्टवेयरहरूमा चाहिँ बढी टुल्सहरू हुन्छ, एक दुईवटा केही टुल्सहरू इम्पोर्टेन्ट टुल्सहरू हुन्छन् तिनीहरूमा चाहिँ, तिनीहरूमा अलिक कम हुन्छ। नर्मल सिकाउँदाखेरि कुनै इन्स्टिट्युटहरूमा सिकाउँदाखेरि हामी फर्स्टमा फोटोसप सिक्दाखेरि चाहिँ हामी नर्मल खालको एउटा फोटो CX टाइपमा हामी हेर्छौँ अथवा त्यहाँ सिक्छौँ, किनकि यसमा सजिलो हुन्छ, चलाउन सजिलो छ, हामी फ्री रूपमा युज गर्न सक्छौँ। अब यसपछि यहाँ उसले देखाइरहेको छ डिस्प्ले फोटोसप रेडमी फाइल हुन्छ, रेडमी फाइल हेर्ने भए टिक लाउने। अब हामी अहिले नर्मल्ली हेर्दैनौँ, हटाउँछौँ र त्यसलाई फिनिस गर्छौँ। अब यहाँ भनिरहेको छ थ्याङ्क यू फर चुजिङ एडोब फोटोसप CS एन्ड इमेज रेडी CS। अब यो बोनसको रूपमा इमेज रेडी पनि सँगसँगै इन्स्टल हुन्छ यसमा चाहिँ। अब हामी यसलाई ओके गर्छौँ। अब यसलाई पनि क्लोज गरौँ। अब हाम्रो फोटोसप इन्स्टल भइसकेको छ। अब कसरी हेर्ने त भन्दा जाने अब यहाँ स्टार्ट बटनमा त्यहाँ गएर हामी माथि हेर्न सक्छौँ, यहाँ रिसेन्टली एडेड भनेर आइहाल्छ, यो भर्खर हामीले एड गरेको अथवा भर्खर हामीले इन्स्टल गरेको कुरा यहाँ देखिरहेको छ। अब यसको अल्फाबेटको आधारमा हामी हेर्छौँ, यो हामी अहिले हामी विन्डो 10 मा छौँ, विन्डो 10 बाट हेरिरहेका छौँ। अब यसको अल्फाबेटको आधारमा हामी एडोब फोटोसप भनेर त A बाट आउँछ भनेपछि अब यहाँ A को अप्सनको तल हेर्ने यहाँ एडोब फोटोसप CS भन्ने छ, हाम्रो इन्स्टल भइसकेको छ। जति यससँग हामी इन्स्टल भएको छ त्यो सबै सफ्टवेयर चाहिँ यसमा देखाउँछ, यहाँले हेर्न सकिन्छ आफूले कुन कुन इन्स्टल गरेको छ। अब हामीलाई यो ओपन गर्नु पर्यो भने यहाँ मसँग एडोब फोटोसप CS 6 पनि छ प्रो भर्जनको, र अर्को एडोब फोटोसप CS मात्रै छ। अब यसलाई हामी ओपन गरौँ, ओके होइन। अब यसलाई ओके गरौँ। फर्स्ट सेटअपमा हामीले सेटिङहरू मिलाउनु पर्ने हुन्छ, त्यसपछि सेकेन्ड चोटिदेखि हामीले त्यो सेटिङहरू मिलाउनु पर्दैन। अब हामीले एडोब प्रडक्टमा रजिस्टर गर्ने भए एस गर्न सकिन्छ। अब त्यसको लागि हामीसँग इन्टरनेट हुनुपर्छ, अहिले मसँग इन्टरनेट कनेक्सन छैन। अब यसलाई हामी एकाउन्ट बनाएर यसलाई एडोब प्रडक्टमा हामी रजिस्टर गर्न सकिन्छौँ। अहिले हामी गर्दैन, त्यही भएर नो रजिस्टर लेटर भनेर राख्छौँ। अब यसको सेटिङहरू आइरहेको छ, यहाँ सेटिङहरू मिलाउनलाई अब हामीले एस गरिदिउँ। अब यहाँ गएर मिलाउन सकिन्छ, के राख्ने यहाँभित्रको अप्सनहरू धेरै हुन्छन्। अहिले म यहाँ फोटोसप 5 डिफल्ट स्पेस भनेर राखिदिन्छु, अरू केही पनि मिलाउँदैन, हामी पछि मिलाउन सकिन्छ। अब यसको अप्सन धेरै छन्, यहाँ एडभान्स मोडमा गएर हेर्यो भने अझ धेरै यसको डिफ्रेन्ट टाइप्स आउँछ, कम गर्न सकिन्छ होइन। कस्तो कस्तो राख्ने यहाँ सेटिङ हेरेर हामी राख्न सकिन्छ, हामी पछि मिलाउन सकिन्छ। अहिले केही नगरिकन सिधै हामी ओके गर्न सक्छौँ। अब त्यसपछि अब यसको ट्युटोरियलहरू पनि यसमा पाइन्छ, यहाँ गएर हेर्न सकिन्छ। जस्तो लर्न द बेसिक एडभान्स टेक्निक अनलाइन चाहिन्छ यसको लागि चाहिँ, वर्किङ विथ वाट्स न्यू, टिप्स एन्ड ट्रिक फ्रम द एक्सपर्ट, सेटिङ अफ कलर, अब यहाँ न्यू फिदर एट अ ग्लेन्स, न्यू फिदर हाइलाइट, वाट्स न्यू मुभी, यो अनलाइनबाट छ पनि। यसको फोटोसपको बारेमा हामी यहाँ जानकारी लिन सक्छौँ। अब कुनै चाहिँ अफलाइन पनि हेर्न सकिन्छ, कुनै चाहिँ अनलाइन चाहिन्छ। अहिले हामी अब तल अर्को अप्सन चाहिँ यहाँ सो दिस डायलग एट स्टार्ट अप भन्ने छ। फर्स्टमा स्टार्ट हुँदाखेरि आउने बनाउने कि नआउने बनाउने, अब हामी बारम्बार आउने यो राख्दैनौँ। जब हामी जान्न सक्छौँ, अब हामीले सिक्नु छ भने हेर्न सकिन्छ, पछि अथवा हेल्पमा गरेर ल्याउनु हेर्न सकिन्छ। यसको लागि अहिले म यसलाई क्लोज गरिदिनु, टिक हटाइदिएँ अनि यहाँ क्लोज गरिदिएँ। यति गरेपछि हाम्रो फर्स्ट सेटअप भयो। यसरी नै हामी फोटोसप युज गर्न सक्छौँ। हस् त, अर्को ट्युटोरियलमा हामी फोटोसपको टुल्सहरूको बारेमा हामी जानकारी लिनेछौँ। हस् त, धन्यवाद।